कोभिड विरुद्धको खोप प्रयोगमा पनि पहुँचको प्रयोग भएको पाइएको छ। नेता र सरकारी कर्मचारीले पहुँच प्रयोग गरी खोप आफूले मात्र होइन आफ्ना नाता गोतालाई पनि लगाइदिएका छन्। जबकि पहिलो डोज खोप कोभिसिल्ड लगाएका ज्येष्ठ नागरिकले भने दोस्रो डोज कहिले पाउँछन् टुङ्गो छैन। यो दृश्य नयाँबानेश्वरस्थित संसद भवन बाहिरको हो। संसद सचिवालयले कोभिडसिल्डको पहिलो डोज लगाएका सांसद, कर्मचारी, मर्यादा पालक, संसदको समाचार सङ्कलन गर्ने सञ्चारकर्मी लगायत 1465 जनालाई दोस्रो डोज शुक्रबारदेखि 3 दिनसम्म लगाउने तालिका बनाएको थियो। त्यसअनुसार शुक्रबार संसद भवनमा सूचीमा रहेकाहरू मात्र गएनन्। सांसद, पूर्व सांसद र कर्मचारीले आफन्त पनि लिएर गए। पूर्व सांसदहरू पनि पुगे। खोप लगाउने तालिका थाहा पाएपछि सिंहदरबारबाट विभिन्न मन्त्रालयका कर्मचारी आफन्तसहित लाइन लागे। 2 दिनमा सूचीमा रहेका बाहेक 300 भन्दा बढीले खोप लगाए। खोप सकिएपछि सचिवालयले तेस्रो दिनको कार्यक्रम नै स्थगित गर्यो। जबकि सूचीमा रहेका कतिपय मर्यादा पालक, सुरक्षाकर्मी लगायतले लगाउने बाँकी छ। अन्य कर्मचारीहरूको पहिलो दिनमा नै धेरै ठुलो फ्लो भयो, जसले गर्दाखेरि झन्डै 800 कर्मचारीहरूले र अन्य व्यक्तिहरूले लगाउनु भयो। यो बाहेक चाहिँ अन्य जस्तो मान्यज्यूहरूको परिवारको सदस्यहरू, त्यसपछि सुरक्षाकर्मीका परिवारका सदस्यहरू र केही अन्य गण्यमान्य व्यक्तिहरूले पनि अब दोस्रो डोज लगाउन नपाएको अवस्थामा त्यहाँ अवसर छ कि भन्ने हिसाबले आएर लाउनु भएको अवस्था चाहिँ देखियो। पहिलो र दोस्रो दिन जति डिमान्ड थियो त्यति नै लगाउने हिसाबले गयो, तर तेस्रो दिन चाहिँ बढी दबाव पर्यो, धेरै मान्छेहरूको माग भयो। पहुँचका आधारमा र पदको दुरुपयोग गरी खोप लगाएको यो घटना हाम्रो शासन प्रणाली जनताप्रति उत्तरदायी नभएको उदाहरण पनि हो। पहुँचका भरमा खोप लगाएको भन्दै विराटनगरमा पनि विवाद भएको छ। विराटनगर महानगरका प्रमुख भीम पराजुलीमाथि आफू निकटलाई घरैमा बोलाएर खोप लगाएको आरोप लागेको छ। तर उनले भने आफूमाथि निराधार आरोप लगाइएको भन्दै खण्डन गरेका छन्। पहुँचका आधारमा खोप लगाएका प्रसङ्ग सार्वजनिक भइरहँदा फागुन अन्तिममा पहिलो डोज लगाएका ज्येष्ठ नागरिकले दोस्रो डोज कहिले पाउँछन् भन्ने यकिन छैन। पहुँचका आधारमा खोप लगाएका घटनाहरूबारे छानबिन हुनुपर्ने नागरिक समाजको माग छ। यो देश त खालि जसको पहुँच छ, जसमा शक्ति छ, जसको सम्पर्क छ, उनले मात्रै खोप लगाउनु पाउने भयो के? त्यस हुनाले यो चाहिँ त्यो छानबिनको विषय हो। तत्कालै छानबिन को कोले खोप पाए, को कोले खोप पाएनन्, पाउनु पर्ने पाएको अवस्था छैन हेर्नुहोस् अहिले पनि। त्यस हुनाले अझ पनि के छ भने खोप दिनुपर्छ भनेर अहिले पनि के छ भने त्यो सम्बन्धित निकायमा मान्छेहरूले खोप पाउनुपर्छ भनेर गुहार गरिरहेछ, उसले पाएको छैन। उमेर पाएको उमेरले मान्छेहरूले पाएको छैन, तर पहुँच भएको मान्छेहरू र सम्पर्क भएको मान्छेहरूले धेरै पाइसकेको अवस्था रह्यो। त्यस हुनाले यो विषय छानबिन हुनुपर्छ। कोभिडबाट जोगिनका लागि खोप सबैले पाउनु पर्नेमा दुई मत छैन, तर आवश्यकताको तुलनामा निकै कम उपलब्ध रहेकाले सरकारले खोप लगाउन प्राथमिकता निर्धारण गरेको छ। आफैले तय गरेको प्राथमिकता विपरीत पहुँचका आधारमा जथाभावी खोप लगाउने काम भइरहेकाले सरकारले छानबिन गरी दोषीलाई कारबाहीको दायरामा नल्याए यो विकृति अझै मौलाउनेछ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।